नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव नजिकदै गर्दा दलहरूलाई यति बेला उम्मेद्वार सिफारिस गर्न धमाधम छ। पार्टीका स्थानीय कमिटी र जिल्लाले उम्मेद्वारहरूको नाम प्रदेश हुँदै केन्द्रमा पठाउन थालेका छन्। कतिपय ठाउँमा एकल नाम सिफारिस भएको छ भने धेरै ठाउँमा दुईभन्दा बढी नाम सिफारिस भएका छन्। कतिपय शीर्ष नेताहरू चाहिँ एकभन्दा बढी क्षेत्रबाट सिफारिसमा परेका छन्। सिट बाँडफाँडमा सहमति हुन बाँकी रहँदा गठबन्धनका दलहरूभित्र पनि उम्मेद्वार सिफारिस भइरहेको छ। स्थानीय कमिटीले उम्मेद्वार बन्न खोज्नेहरूको नाम समेटेर प्रदेश र केन्द्रमा पठाएपछि सबै दलको अन्तिम निर्णय भने केन्द्रले गर्नेछ। अहिलेसम्म मुख्य पार्टीका धेरै जसो शीर्ष नेताहरूको नाम सिफारिस भइसकेको छ। प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवा सहित काँग्रेसका सबै पदाधिकारी प्रतिनिधि सभामा प्रत्यक्षतर्फ उम्मेद्वार बन्ने भएका छन्। देउवा सहित 13 जना पदाधिकारी निर्वाचन क्षेत्रबाट प्रत्यक्ष उम्मेद्वारका लागि सिफारिस भएका हुन्। देउवा डडेलधुराबाट सर्वसम्मत सिफारिस भएका छन्। पूर्णबहादुर खड्का सुर्खेत 1, धनराज गुरुङ स्याङ्जा 1बाट प्रतिनिधि सभाको प्रत्यक्षतर्फ उम्मेद्वार सिफारिस भएका छन्। गगन थापा काठमाडौँ 4, सर्लाही 4बाट एकल र कास्कीबाट पनि सिफारिस भएका छन्। विश्वप्रकाश शर्मा झापा 1बाट सिफारिस भएका छन्। यस्तै रामचन्द्र पौडेल तनहुँ 1बाट सिफारिस भएका छन्। शेखर कोइराला, डिला सङ्ग्रौला र रमेशसङ रायमाझी मोरङ 6बाट सिफारिस भएका छन्। कृष्णप्रसाद सिटौला झापा 3बाट, विजय गच्छदार सुनसरी 3बाट, सुजाता कोइराला, मिनेन्द्र रिजाल मोरङ 2बाट, प्रकाश शरण महत नुवाकोट 1बाट, यस्तै शशाङ्क कोइराला र विनोद चौधरी पूर्वी नवलपरासी 1बाट सिफारिस भएका छन्। सत्ता गठबन्धनमै रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रतिनिधि सभाका लागि प्रत्यक्षतर्फ चितवन 3 र गोर्खा 1बाट उम्मेद्वार सिफारिस भएका छन्। नारायणकाजी श्रेष्ठ गोर्खा 2बाट, कृष्णबहादुर मोहरा दाङ 2बाट, देव गुरुङ लमजुङबाट, वर्षमान पुन रोल्पाबाट, पम्फा भूषा ललितपुर 3बाट, जनार्दन शर्मा रुकुम पश्चिम, गिरिराजमणि पोखरेल महोत्तरी 1, शक्ति बस्नेत जाजरकोट, हरिबोल गजुरेल सिन्धुली 3, मातृका यादव धनुषा 1बाट उम्मेद्वार बन्ने तयारीमा रहेको माओवादी केन्द्रीय कार्यालयले जनाएको छ। चक्रपाणी खनाल कपिलवस्तु 1, देवेन्द्र पौडेल बागलुङ 2, राम कार्की ओखलढुङ्गाबाट उम्मेद्वार बन्ने तयारीमा छन्। यस्तै अग्निप्रसाद सापकोटालाई माओवादी केन्द्रले सिन्धुपाल्चोक 1बाट सिफारिस गरेको छ। यस्तै गठबन्धनकै अर्को दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 3 ठाउँबाट उम्मेद्वार सिफारिस भएका छन्। काठमाडौँ 2बाट, रौतहट 1बाट र 4बाट उम्मेद्वार सिफारिस भएका छन्। 3 ठाउँबाट सिफारिस भए पनि नेपाल अन्तत रौतहट 1बाटै लड्ने तयारीमा छन्। झलनाथ खनाल इलाम 1बाट, राजेन्द्र पाण्डे धादिङ 2बाट, बेदुराम भूषाल रूपन्देही 1, जगन्नाथ खतिवडा उदयपुर 1, गंगालाल तुलाधर धादिङ 2बाट सिफारिस भएका छन्। राजेन्द्र राई भोजपुर, रामकुमारी झाँक्री गुल्मी 2 र जीवनराम श्रेष्ठ काठमाडौँ 8बाट सिफारिस भएका छन्। नेकपा एमाले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका अध्यक्ष केपी शर्मा ओलीलाई आगामी निर्वाचनमा प्रतिनिधि सभा उम्मेद्वारका लागि झापा क्षेत्र नम्बर 5बाट सर्वसम्मत सिफारिस गरिएको छ। यस्तै सुभाष नेमवाङ इलाम 2, योगेश भट्टराई ताप्लेजुङ, रघुवीर महासेठ धनुषा 4बाट तयारी गर्दैछन्। ईश्वर पोखरेल काठमाडौँ 5बाट, विष्णु पौडेल रूपन्देही 2बाट, सुरेन्द्र पाण्डे चितवन 1बाट, युवराज गेवाली दाङ 3बाट सिफारिस भएका छन्। यस्तै शङ्कर पोखरेल दाङ क्षेत्र नम्बर 2बाट एकल उम्मेद्वार सिफारिस भएका छन्। प्रदीप गेवाली गुल्मी 1बाट, पृथ्वी सब्बा गुरुङ भने यसपटक पनि प्रदेशसभा सदस्यमै उम्मेद्वार बन्ने भएका छन्। विष्णु रिमाल नुवाकोट 1बाट सिफारिस भएका छन्। अष्टलक्ष्मी शाक्य र रामबहादुर थापा बादल भने प्रतिनिधि सभामा समानुपातिकतर्फ उम्मेद्वार बन्दैछन्। टोपबहादुर रायमाझी अर्घाखाँचीबाट, गोकर्ण विष्ट गुल्मी 2बाट, छविलाल विश्वकर्मा रूपन्देही 1बाट, लेखराज भट्ट कैलाली 4बाट सिफारिस भएका छन्। पूर्व उपाध्यक्ष भीमबहादुर रावल अछाम 1बाट सर्वसम्मत सिफारिस भएका छन्। पूर्व उपमहासचिव घनश्याम भूषाल रूपन्देही 3बाट उम्मेद्वार सिफारिस भएका छन्। यस्तै जसपा अध्यक्ष उपेन्द्र यादव 4 निर्वाचन क्षेत्रबाट उम्मेद्वारका लागि सिफारिस भएका छन्। उनी सिरहा 1 र 2, बारा 2 र मोरङ 5बाट सिफारिस भएका हुन्। यसअघि सप्तरी 2बाट निर्वाचित उनी कहाँबाट उठ्छन् भन्ने निश्चित भइसकेको छैन। जसपा संघीय परिषद अध्यक्ष अशोक राईको नाम खोटाङ र सुनसरीबाट सिफारिस भएको छ। जसपा नेता राजेन्द्र प्रसाद श्रेष्ठ काठमाडौँ 7बाट सिफारिस भएका छन्। अन्य दलहरूमा धमाधम उम्मेद्वार सिफारिस भइरहे पनि लोकसभामा भने क्षेत्रीय कमिटीमै निर्णय हुन बाँकी छ। यद्यपि अध्यक्ष महन्त ठाकुर 12 क्षेत्र नम्बर 4बाट सिफारिस भएका छन् भने वरिष्ठ नेता राजेन्द्र महतो धनुषा 3, शरद सिंह भण्डारी महोत्तरी 2 र अनिल झा रौतहट 1मा उठ्ने पक्का पक्की छ। नेपाल समाजवादी पार्टी नेसपाले अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई गोर्खा 2बाट सिफारिस गरेको छ।
दलहरूले उम्मेद्वारको नाम सिफारिस गरिरहे पनि सत्ता गठबन्धनले चुनावी तालमेल मिलाउन अझै सकिरहेको छैन। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेसलाई 70 भन्दा बढी सिट दिन नसकिने अडान राखिरहेका छन्। यता काङ्ग्रेसमा भने शेखर कोइरालाले 100 भन्दा कम सिटमा सम्झौता नगर्न पार्टी नेतृत्वलाई दबाब दिइरहेका छन्। समझदारीमा जाँदा पनि 90 सिट भन्दा घट्नै नहुने अडान रामचन्द्र पौडेल र गगन थापाले लिएका छन्। देउवाले भने 88 सिट लिएर 2 सिट लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतोका लागि छाडिदिने मुडमा छन्। प्रचण्डले भने कुल निर्वाचन क्षेत्रमा काङ्ग्रेसलाई 50% अर्थात 82 सिट लिएर गठबन्धनका अन्य दललाई 83 सिट दिनुपर्ने प्रस्ताव गरेका छन्। जसपा अध्यक्ष उपेन्द्र यादव पनि आफ्नो पार्टीले कम्तीमा 22 सिट भन्दा तल झर्न नसकिने बरु गठबन्धन छाडेर एक्लै चुनावमा लड्ने बताइरहेका छन्। एक महिनादेखि छलफल चले पनि गठबन्धन दलहरूले सङ्घमा अधिकतम सिट दावी गरेपछि सहमति टाढिँदै आएको छ। गठबन्धन बीच सिट र निर्वाचन क्षेत्र बाँडफाँडको मुद्दामा मात्र नभई देउवा र दाहाल दुवैको निर्वाचन लगत्तै प्रधानमन्त्री बन्ने दावीले पनि थप पेचिलो बन्दै गएको छ। यसबारे गठबन्धन बैठकमा छलफल भएको छैन, तर देउवा र दाहाल बीच छलफल चलिरहेको नेताहरूको भनाइ छ। प्रधानमन्त्रीका लागि काङ्ग्रेसमा देउवाको विकल्प खोज्न नेता रामचन्द्र पौडेल र महामन्त्री गगन कुमार थापा समेत अघि सरेका छन्। देउवा निर्वाचनपछि 6 पटक प्रधानमन्त्री हुने दाउमा छन्। आफू नहुँदा विकल्पमा पत्नी आर्जुलाई अघि बढाउन सक्ने आशंका समेत गरिएको छ। यता देउवालाई विश्राम दिएर प्रधानमन्त्रीका लागि अघि बढ्ने योजनामा गगन र पौडेल देखिएका छन्। माओवादीमा भने दाहालको विकल्पमा अहिलेसम्म अघि सर्ने नेता देखिएका छैनन्। त्यसैले पनि उनी निर्वाचनपछि पहिलो चरणमै प्रधानमन्त्री हुने दाउमा छन्। अनौपचारिक संवादमा भने कतिपय नेताहरूले दुई नेताबीच प्रधानमन्त्री मात्रै नभएर राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र प्रदेशका मुख्यमन्त्रीहरू समेतका पदमा समेत प्याकेजमै भागभण्डा मिलाउने प्रयास सुरु भएको टीका टिप्पणीहरू भइरहेका छन्। यसबारे तपाईँका टिप्पणीहरू पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.inमा गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।